वर्तमान सांसद द्वितीयै धन्ने हारारीमा ल्याएको एकता बाट चाहिँ नेकपा बनेको दलको विभाजनका कारणले यो संसद चल्न सक्दैन भन्ने हाम्रो निष्कर्ष हो त्यो निष्कर्ष पटक पटक पुष्टि हुँदैछ पटक पटक पुष्टि हुनेछ त्यसपछि एमालेमा पनि गम्भीर समस्या आइसके पछि कांग्रेस र अन्य दलहरुको बीचको गठबन्धन बनाउने प्रयत्न गर्दा संविधानका धारा 76 2 देखि 76 5 सम्मका सरकार बनाउने अभ्यासहरु पटक पटक फेल भइसके पछि अब यो संसदले सरकार दिन सक्दैन यो संसदले कानून बनाउन सक्दैन यो संसदले कुनै बिजनेस अगाडि बढाउन सक्दैन त्यो यो संसद काम छैन यो एक ढंगले भन्ने हो नि यो संसद बुढो गाई जस्तो भयो न दूध खान मिल्छ न मासु खान मिल्छ भन्ने हाम्रो पार्टीको निष्कर्ष थियो